हेलो नमस्कार सबैजनालाई मेरो यो न्यू ब्लगमा सबैलाई स्वागत गर्न चाहन्छु अहिले पनि हामी बिहानको 5 बजे हजुर हो त्यति चाहिँ हामी चाहिँ अहिले हालो निकाल्दैछौँ है हाम्रो विकेश सर अहिले चाहिँ बिहानको 5 बजिरहेको छ हामी चाहिँ बिहान छिट्टै नै आयो दुईजना चाहिँ गोरु धपाउन जान्छौँ भने म चाहिँ पानी मिलाउन जान्छौँ अनि गाई सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु यो सामान सबै बोकेर जानुपर्ने हुन्छ लगाए चाहिँ यति बेला दातेर हालो एकैचोटि बोक्नु परिरहेको छ एकदमै गाह्रो भइरहेको छ हाम्रो केटीहरूले पनि जुवा बोकेर मलाई सहयोग गर्दैछ हेर्न सक्नुहुन्छ गाइज ल हेर्नु त गाइज काम गर्नुको सट्टा खाएर बसिरहेछ हाम्रो प्रिय साथीहरू केटी साथीहरू ल यस्तो छ है हाम्रो नास्ता टक कलाएर होइन है यति बेला हामी स्पेसल रोटी खाँदैछौँ हेर्नु होला हाम्रो नास्ता आज हामी यता तल रोप्छौँ ल है गाइज हामी केही क्षणपछि अब रोपाइ सुरु गर्छौँ हाम्रो केटी साथीहरू हेर्नु होला हाम्रो पुनम सिस्टर खास गरी चाहिँ मि पुर्ना नि म के वा त उमा हो पुनम हो पुनम चाहिँ भने पुनम हो तर भाषा तर म अनि त टिकटर यहाँ त नि पुनु हो म के के छ टिकटर यहाँ त ल बा चा पुली आता ले हा पुली हा मा छला खास जाबा अब दिदी चाहिँ क्ला के मा दिदी चाहिँ के ल बा ए बेसरी कराछ हो केटीहरु त ए खोन माचो ल है गाइज हाम्रो गोरु आइपुगिसकेको छ हेर्नु होला यता पारीबाट धबाएर ल्याएको है यहाँबाट ल विकेश सरले तयार गर्दैछन् अब केही क्षणमा हाम्रो काम सुरु हुन्छ च्याउ यो चाहिँ च्याउ है यता पिउँ क्या ल है च्याउ यति ठुलो यता छ आज हामी यो रोप्छौँ है यो खेत रोप्छौँ विकेश सर ठिक छ होला नि ल है अब हामी यो रोप्छौँ हाम्रो काले भाइले यो च्याउ ल्याएको रहेछ एक छाक चाहिँ पुग्छ होला यसले मजाले पुग्छ एक छाक ल है विकेश सरले जोडिसकेको छ गोरु खै त केटाहरू आएको छैन यार सर यार लगायत अब हामी अर्को पनि तयार गर्छौँ अब केटाहरू पनि आउँछ होला केटाहरू आएपछि हामी काम फटाफट गर्नेछौँ है गाइस गोरु गोरु ओ गोरु यति बेला हाम्रो काम सुरु भइसकेको छ हेर्नु होला हाम्रो विकेश सर गोरु जोत्दैछन् अनि आजको मौसम हेर्न सक्नुहुन्छ गाइज एकदम बब्बाल छ हेर्नु होला तिनजना मध्ये एकदमै धेरै बिउ निकाल्न सफल पुनम गुरुङलाई यो पुरस्कार वितरण गर्न चाहन्छु हस्त धन्यवाद थ्याङ्क यू चाहिँ त
شارمو غرون باسا ما تاي شارمو بانتا يولاي نيپالي ما تاي جو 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 ملاي لاغي جو خانا او جو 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 هيا مي سكري سانغا كانا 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 بلغارو بلغارو ما كيش بانه دلنا اجو اخا ذا كيا اجو اي ابو يكتي كمان يا با كرم يا كريانة كريانة كربلة Ha ha ha!
हाम्रो केटी साथीहरूको पावर चाहिँ नरहेछ है गाइस, मलाई चाहिँ ढाल्न सकेन, तर पछि शरीरभरि हिलो हिलो लगाइदियो। No, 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 no,
لا हाम्रो साथीहरुले पनि केटीहरुलाई सगाउँदै छ हाम्रो सानी नानीहरू पछिनी लगायत हिलो पनि मज्जाले खेलियो अब हामी खोलामा नुहाउन जान्छौँ भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु बाई बाई गाइज